नमस्कार। आजको ताजा खबर हामी पोखरा मन्दिर घुम्न गएको 2 घण्टाको डुङ्गा लिएर च्याट्टा चेसरलाक सिलुक लाएर हाम्रो सम्धिले डुङ्गा चलाउँदैछ। हुई मैले भिडियो बनाउँदैछ चिलिम पारेर। हामी ट्याक्क मन्दिर घुम्न गएको। अहिले मोबाइल प्लाट त खस्यो भने फेरि गयो 32-33 हजारको मोबाइल। यहाँ खेल्दैछ केटाहरूले डुङ्गा सुङ्गा। अब यिनीहरूले खेल्दैछ गेडा गडबड बोलेछ डुङ्गा सुङ्गा भन्नु लाग्यो। डुङ्गा गडबड भन्ने भएछ। आइएम सरी हैन। अब डुङ्गा चलाएको कि के चलाएको है खेला जस्तो गर्छ केटाहरूले। त्यो त मैले यस्तो के भन्छ अरे यसरी अब बिच बाटोमा आएर फेरि उसो भयो भने त खत्तम भयो। भिजो यार के भन्दा यो मजा छ नि त यार। ओइ केटा हो के यहाँबाट त पानी चुइन थालेछ। पानी चाहिँ के भयो र सरर पिङसिङ भट्टमा ल सम्धि म चलाउँछु। छैन हाल्दा न बेसरी अनि हाल्दा मेरो हल्टिन्छ के आफू जस्तो हुँदैन त्यो खुट्टाले चलाउने लेफ्ट राइट साइड यता के यता हो त्यो बरु त्यस्तो कुना कुना जानुपर्ने हो कि त्यो चाहिँ रबरवाले हो। हामी यो मन्दिरबाट पारी गरेर यो पारी जान सक्दैन। माथि जान सक्छ सक्दैन माथि माथि जान त मिल्छ उकालो धेरै छ। यो पारीबाट बाटो होला नि है बाटो टाटा छ उकालो 1 घन्टा हिँड्नुपर्छ। मन्दिर पुग्न त 2 घन्टा लाग्छ। बरु हामीसँग त्यो उकालो हिँड्ने काम चाहिँ नगरौँ बरु त्यहाँबाट यस्तो जाउँ न बरु भयो गएर त्यहाँबाट अर्को टुङ्गामा आउनु नि यार। हजुर ए बस जान्छ त्यहाँ। हजुर हजुर पृथ्वी चोक हजुर।